आज बालेनको पोस्ट त हेर्नु भयो नि होइन। धेरैले भन्छन् विद्यार्थीले राजनीति सिक्न नपाउने त। सुन्नुहोस्, बालेनले भन्नुभएको कुरा स्पष्ट छ। राजनीति सिक्ने हो तर नेताको भिडबाट होइन, गुरुको ज्ञानबाट। राजनीति भनेको विचार हो, कलेजमा ताला ठोक्नु होइन। राजनीति भनेको सभ्यता हो, शिक्षकले फर्काउनु होइन। राजनीति भनेको देशको सिस्टम बुझ्नु हो, कसैको स्लिपर सेल भनेर आफ्नो भविष्य बर्बाद पार्नु होइन। अहिलेसम्म के हुन्थ्यो, जोसँग क्षमता छ ऊ खाडी जान्थ्यो, जोसँग नेताको पहुँच छ ऊ सरकारी जागिर खान्थ्यो। अब यो सिन्डिकेट तोडिएको छ। अब नियुक्ति, सरुवा र बढुवाको आधारमा दलगत निकटता होइन, मात्र विधि क्षमता र दक्षता हुनेछ। यो निर्णयले ती मान्छेहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ जो बिना योग्यता नेताको बुई चढेर पदमा पुग्न चाहन्छ। उनीहरू भन्दैछन् यो त अधिकार खोजी हो अरे। ए साथीहरू, कुन अधिकार? के सरकारी करबाट तलब खाएर नेताको फाइल मिलाउनु तपाईँको अधिकार हो? के विद्यार्थीले पढ्ने समयमा टायर बाल्नु अधिकार हो? यो अधिकार खोजिएको होइन, यो त देशलाई दलगत कब्जाबाट निकालेर विधिको शासन ल्याउने प्रयास हो। याद राख्नुहोस्, परिवर्तन भाषणको तालीले होइन, यस्तै कडा निर्णयले आउँछ। के तपाईँको यो साहसी निर्णयको पक्षमा हुनुहुन्छ? के अब नेपालका स्कुल र सरकारी अड्डाहरू राजनीतिमुक्त हुनुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। जय नेपाल।